सुनील पोखरेल आधुनिक नेपाली रंगमञ्चका अग्रदूत हुनुहुन्छ। शिथिल नेपाली नाट्य परम्परालाई बिउझाएर अहिलेको उचाइ दिनमा पोखरेलको ठूलो योगदान छ। 13 वर्षको उमेरदेखि रंगकर्म सुरु गरेका पोखरेलले भारतको राष्ट्रिय नाट्य विद्यालयमा औपचारिक अध्ययन सकाएर फकिएपछि आरोहण नाट्य समूहबाट नेपालको पहिलो नाट्य विद्यालय गुरुकुल खोल्नुभयो, जुन नेपालको रंगमञ्चको स्तर र व्यावसायिकता वृद्धिमा कोसे ढुङ्गा साबित भयो। करिब 50 वर्ष रंगमञ्च वरिपरि बिताएका पोखरेलले सयौं नाटकसँगै हजारौं रंगकर्मी जन्माउनु भयो, सँगसँगै कचहरी नाटक चिनाउनु भयो। गुरुकुल सुनील पोखरेलको सपना हो। विराटनगरमा शाखा खुले पनि देशभर खोल्ने सपना पूरा नहुँदै बन्द भएको काठमाडौँको गुरुकुल एक दशकपछि अहिले फेरि खुलेको छ। पहिचानको खोजीमा नाट्यकर्म सुरु गरेर आजभोलि नाटकबाट जीवनको अर्थ खोज्दै गरेका तिनै सुनील पोखरेल आजको हाम्रो अतिथि हुनुहुन्छ। हो, यिनै गुरुकुलका गुरु सुनील पोखरेलज्यू आज हामीसँग हुनुहुन्छ। यहाँलाई हाम्रो कार्यक्रममा धेरै धेरै स्वागत छ। भुतुक्कै पार्नुभयो त। नमस्ते, यहाँलाई स्वागत छ। अब तपाईँलाई सर नआउनुहोस्, दाई भन्नुभयो भन्नु दाई। अब तपाईँलाई सुनील दाई, अब कार्यक्रममा सुरु गरिहाल्यो कार्यक्रमबाट, गुरुकुल सुरु हुन लाग्छ हो, ब्रेकिङ न्युज चाहिँ गुरुकुल सुरु हुन लाग्छ भन्ने हाम्रो आजको एकदम ब्रेकिङ न्युज छ। यति समय लगाएर कसरी 10 वर्षपछि कसरी फेरि सुरु गर्ने तपाईँले जमर्को गर्नुभयो? यस्तो रहेछ कि अब त्यो मेरो मै अलिकति मूर्खता पनि हो। त्यो बेला जतिखेर गुरुकुल एउटा हाइटमा थियो, त्यो बेला मैले भविष्य सोचेको भएदेखि गुरुकुलको सम्भवतः बन्द हुँदैन थियो होला, के गल्ती गरिएछ, यसै गरी सिकिँदो रहेछ भनौँ न। अनि यो 10 वर्षको बिचमा डिप्रेसनमा पनि गइयो 2-3 चोटि होइन, अनि बौलाएर पनि हिँडियो। सबै चिजको समय आउनु पर्दो रहेछ क्यारे क्या समीरजी। यो रङ्गकर्मीहरूसँग मलाई चाहिँ अलिकति डर लाग्छ कि किनकि उहाँहरूको मुड के हो थाहै हुँदैन। कहिलेकाहीँ कस्तो रमाइलो मान्छे भन्ठानेको, अर्कोपालि बोल्दाखेरि टोटली डिफ्रेन्ट स्टेट अफ माइन्डमा भेटिनुहुन्छ होइन। अनि अहिलेलाई यहाँलाई आफूले आफ्नो सिचुएसन अथवा स्टेट अफ माइन्ड एक्सप्लेन गर्नु पर्दाखेरि कस्तोमा हुनुहुन्छ यहाँ? म फ्रेस छु, बिहानै उठेँ अनि आएर तपाईँहरूको अनुहार हेरेपछि मजा आयो, कुराकानी गऱ्यौँ नि त हामीले होइन, अनौपचारिक कुराहरू गऱ्यौँ नि त, अनि म मेरो आजको दिन फ्रेस हुन्छ। दाई तपाईँले अर्को कुरा है, तपाईँले अब मलाई समीरजी भन्नु पाउनुहुन्न, समीर भाइ भन्नु पर्यो, दाई भन्छ भाइ भन्नु पऱ्यो, यहाँ दर्शकहरूलाई हाम्रो यहाँ कस्तो नाता बनिरहेछ देख्दै गर्नु होला। दाई अब एउटा कुरा सोध्छु है, अब गुरुकुलमै जाउँ, अब आउँदा दिनहरूमा गुरुकुलको लागि के योजना छ? सुन, सुरु त भयो, अब योजना के छ? किन दर्शकहरू धेरैलाई उत्साहित हुनुहुन्छ होला म जस्तो मान्छेहरू। समीर, कुरो कसरी हेर्न थालेँ भने मैले अहिले पछिल्लो समयमा मैले काम गर्ने समय धेरै छैन। अब कसैले जिम्मा लिनुपर्छ क्या, त्यो भनेको नयाँ पुस्ताले मलाई पछाडिबाट लात्ताले हिर्काएर भाग्नु भन्ने मान्छेहरू चाहियो क्या। अब अनि गुरुकुलको अहिलेको योजना के छ भने, अहिलेलाई हामी 5 पुरानो नाटक गर्छौँ, किनभने नयाँ पुस्ताको भाइ बहिनीहरूले गुरुकुलको पुरानो नाटकहरू हेर्न पाउनु भएको छैन। अनि त्यसपछि हाम्रो त ठुलो सोच के छ भने, एउटा थिएटरको कलेज पो खोल्ने भन्ने छ, त्यो सिलेबस बनिरहेको छ अहिले, एउटा साथीहरूको समूहहरूले सिलेबस बनाइराख्नु भएको छ। अनि कहाँबाट एफिलिएसन लिने, त्यति एउटा थिएटरको कलेज खोल्न पाइयो भने मेरो सपना सक्यो। मलाई यही कुरा सोध्न मन लागिरहेको थियो। हुन त एउटा भनाइ नै छ नि, कि पढेर जानिन्छ कि परेर। हुन त अहिले हाम्रो नेपालका रङ्गकर्मीहरू धेरैजना पढेर जान्नुभएको छ, तर पढेर जान्न कतिको जरुरी छ यो रङ्गमञ्चमा? यो यस्तो हो कि, व्याकरण जान्नुपर्छ, पढ्नु भनेको त्यो ग्रामर पढ्ने हो कि, अनि त्यो ग्रामरलाई तपाईँले जानिसकेपछि तोड्न पाउनुहुन्छ, त्यो भत्काउने हो त्यसपछि ग्रामर। तर भत्काउनलाई पनि पहिला त पढ्नु पऱ्यो नि त ग्रामर, यति मात्रै हो कुरो। हजुर, अब त्यसो भए अब मलाई किन गुरुकुलमा बसिरहन मन छ भन्दाखेरि, म एकदम उत्साहित छु, त्यो जुन जब हामीले थाहा आउनु न, कालो चिया खुवाउँछौँ, त्यो त आउनु छैछ नि। अब तपाईँको गुरुकुलको पहिलो जुन तपाईँले मञ्चन गर्न लाग्नुभएको छ, त्यो नाटक बारेमा, तपाईँको कार्यक्रम बारेमा अलिकति भनिदिनु न। पहिलो नाटक चाहिँ डल्स हाउस हो, डल्स हाउस, ओके, पुतलीको घर। हजुर, त्यो नाटकको अलिकति कथा छ क्या, श्रीमान अनुवादक र निर्देशक, श्रीमती मुख्य भूमिका,
त्यसलाई युरोपमा घर भाँड्ने नाटक भनेर भन्छन् क्या. ओके, साँच्चै घर भाँड्ने नाटक भनेर भन्छन्. ओके, झन्नै झन्नै हाम्रो पनि भाँडिएकै हो, धन्न भाँडिएन. अनि रमाइलो छ यो. त्यो नाटक हाम्रो घरबाट सुरु भयो, अझै चलिरहेछ. 215 भन्दा बढी पर्फर्मेन्स गरिसक्यौँ हामीले यो नाटकको. नर्वे, डेनमार्क, बङ्गलादेश, पाकिस्तान, इन्डिया र नेपाल. अनि एउटा गजब चाहिँ के छ भने, इप्सन जसले लेख्नु भएको हो यो नाटक, उहाँको पनाती नर्वेमा हेर्न आउनुभयो कि. त्यो वर्ष त्यो 7 डल्स हाउस थियो त्यहाँ विभिन्न देशको, त्यो मध्ये एउटा नेपाली पनि थियो. अनि उहाँले के भन्नुभयो भने, निसालाई भेट्नुभयो अनि अथेन्टिक डल्स हाउस चाहिँ यो हो, मेरो हजुरबाबु एकदम खुसी हुन्थ्यो भन्नुभयो क्या. त्यो चाहिँ एकदम ठुलो के भन्ने पुरस्कार. राइट. अनि त्यही नाटक हो घर भाँड्ने नाटकबाट सुरु गर्दैछौँ होइन. अनि त्यो पछि अरू नाटकहरू कहिले हुँदैछ, कहाँ, लोकेसन के छ अहिलेको नयाँ गुरुकुल? 30 सुरु गर्छौँ. पहिलो दिन चाहिँ पुसको 30 अनि लोकेसन चाहिँ कुञ्ज थिएटर भनेर, लेखन कुञ्ज भन्ने कमल ढकालजीहरूको छ ठाउँ, अनि त्यसैलाई हामीले मागेर लियौँ थापा गाउँमा. अझै अब अन्दाजा धेरै कुरा गर्छौँ नाटक सम्बन्धी. तपाईँ अब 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 आज तपाईँले अब गर्लाकोबाट अलिक फिर्ता जाउँ है, अब गुरुकुलबाट अलिक पछाडि जाउँ हामीहरू. तपाईँ 10 गुरुकुल गर्नु अगाडि तपाईँ विभिन्न कुरामा इन्भल्भहरू हुनुहुन्थ्यो. तपाईँले यस समयमा के गर्नुभयो जुन चाहिँ तपाईँलाई अब अलिक बढी विशेष सम्झना छ, यो यो लास्ट 10 भनौँ न गुरुकुल अब खोल्नु अगाडि? यो बिचमा म दिमाग खराब गरेर बसेर पढेँ. पढ्नुभयो? ओके. म खालि बस्न सक्दिनँ. हजुर. जे भयो नि केही न केही यसो पल्टाएर हेरिराख्नुपर्छ क्या. अनि यो 10 मैले पढेरै बिताएँ. मतलब फिक्सन पनि मनपर्छ, नन फिक्सन पनि मनपर्छ होइन, यही भन्ने चोइस छैन. तर बिचको केही समय चाहिँ मैले फ्यान्टासी पढेँ धेर, किनभने त्यो जीवन गाह्रो छ नि है, त्योबाट मुक्ति पाउनुलाई त फ्यान्टासीतिरै जानु पर्दो रहेछ क्या. पत्याउनुहुन्न होला, हेरी पोटर मैले 25-30 पढेँ होला सिरिज. पढ्नु नै भयो. इरागन एक एक लाइन याद छ कि. सुनिल पोखरेलको सबैभन्दा राम्रो बानी आफूलाई लाग्ने र सबैभन्दा मनै नपर्ने, सहनै नसक्ने बानी आफूलाई लाग्ने के छ? मनै नपर्ने बानी चाहिँ म पिउँछु. अचेलभरि बिहानदेखि पिउँदैन, बेलुका सुत्ने बेलामा पिउँछु. जुन नभए हुन्थ्यो जस्तो लाग्छ. अनि अर्को मन नपर्ने बानी म विश्वास गर्छु. त्यो पनि नराम्रो बानी हो त्यो. अनि म कसरी हेर्छु भने नि, मैले कसैलाई विश्वास गरेँ त्यसलाई धोका दियो मलाई भने त्यसको समस्या हो नि, मेरो होइन नि त. म त्यसरी हेर्छु के. मनपर्ने बानी चाहिँ के हो? म विश्वास गर्छु. त्यो मनपर्ने बानी पनि हुनसक्छ नि त फेरि विश्वास गर्ने. म चाहिँ त्यसलाई मनपर्ने मन नपर्ने दुइटै, अरूले भन्दाखेरि चाहिँ मन नपर्ने भन्छन् होइन. मलाई चाहिँ त्यो दुनियाँ त विश्वासमा त चल्या छ नि हो. तपाईँले एकअर्कोलाई विश्वास गर्नु भएन भने त अनि दुनियाँ कहाँ छ त? संसार कसरी चल्छ नत्र? तपाईँलाई एक्टरको भूमिका मनपर्छ कि डिरेक्टरको मुभी भूमिका? तपाईँलाई म यो होइन अलिक डिफिकल्ट क्वेसन, एक्टर भएर बस्छु रुचाउनुहुन्छ कि डाइरेक्टर भएर? क्यारियर मैले एक्टिङबाट सुरु गरेँ होइन, पछि म बाध्यताले निर्देशनतिर गएको हो. तर अहिले पनि एक्टिङै गर्न मनपर्छ. ए, तपाईँलाई रोल दियो भने निर्देशक हुनुको सट्टामा एक्टर हुनु एकदम तपाईँ रुचाउनुहुन्छ. अघि भर्खर यहाँले भन्नुभयो छैन है, अघि भर्खर भन्नुभयो अब मलाई कसैले यसरी लात्ती हानेर त जा भनेर मैले टेक ओभर गर्ने खालको मान्छे मैले खोजेको छु भन्नुभयो. अहिले रिसेन्ट डेजमा हेर्दाखेरि रङ्गकर्मीहरू, रङ्गमञ्चहरूको एउटा राम्रो जमात पनि छ, हेर्न आउनेहरू पनि सबै तब्काका मानिसहरू हुनुहुन्छ. त्यो हुँदै गर्दाखेरि चाहिँ ए यिनीहरू चाहिँ छन् है यो ठाउँ लिन सक्ने अथवा पछि यसलाई अगाडि बढाउन सक्ने भन्ने खालका कोही यहाँको मानस? धेरैजना छन् नि, प्रवीण कतिवटा छ के भन्छ, यो पछिल्लो पुस्ताका भाइहरू जस्तो किरण चामलिङ छ, धेरैजना सिजन छ दमकमा जसले काम गरेर बसिरहेछ, मण्डलामै थुप्रो भाइ बहिनीहरू छन्. त्यही भएर त नेपाली नाटकको भविष्य राम्रो छ नि. दा यसो गरौँ हामीहरू अब अहिले
त्यो छोटो ब्रेकमा जान्छौँ त्यो ब्रेकपछि दाइसँग अरू विभिन्न हाम्रो प्रश्नहरू छन् त्यो लिएर आउँछौँ अहिले अहिले हामीले छोटो एउटा ब्रेक लिइहाल ब्रेकपछि पुनः स्वागत छ भायनट प्रेजेन्स दिस मर्निङ लाइभमा र हाम्रा अतिथि सुनिल पोखरेलज्यूसँगको कुराकानी जारी नै छ र म सोधी पनि हालेँ फेरि यहाँलाई जुन विराटनगरबाट सुरु भएको गुरुकुल हामीले भन्ने बेलामा चाहिँ डिसेन्ट्रलाइज गर्नुपर्छ विभिन्न ठाउँहरूमा लानुपर्छ भन्छौँ तर आफूलाई परिसकेपछि हरेक कुरा सहजताको लागि हो कि के हो कुनै काठमाडौँमै आएर टुङ्गिन्छ अब गुरुकुलको हकमा पनि यही नै भयो यसरी हेर्नु न राजधानी त काठमाडौँ नै हो नि त सङ्घीय होइन पहिला पहिला हाम्रो बेलामा सबैको सपना भनेको काठमाडौँ आएर स्ट्रगल गर्ने नै थियो पछि हामीले गुरुकुल विराटनगरमा चलायौँ चलाइरहेछौँ अहिले पनि छ दुईवटा हल छ कायदा कायदाको अनि हो अनि तपाईँले अहिले हेर्नुभयो भने पछिल्लो समयमा जब मुलुक सङ्घीयतामा गयो नि त्यो पछि अहिले डिसेन्ट्रलाइज भएको छ थिएटर किनभने म तपाईँलाई उदाहरणै भन्न सक्छु झोराहाट जस्तो गाउँमा थिएटर छ हलै छ अनि दमकमा बनिरहेको छ सिजनहरूले बनाइरहेछन् बिर्तामोडमा कबु नेपालहरूले गरिरहेछन् थिएटरै बनाउने भनेर बुटोलमा सुरु हुने भयो अस्ति भर्खरै मलाई कोहलपुरबाट फोन आएको थियो दुई कठा जग्गा पायौँ हामीले लु यहाँ पनि बनाउँछौँ भनेर जनकपुरमा सकिन लागिसक्यो अहिले यति धेरै ठाउँमा यो बन्ने क्रम सुरु भएको छ नि अनि स्थानीय सरकारहरूले पनि सकेको मद्दत गरिरहेछन् जस्तो लाग्छ मलाई अहिले अब काठमाडौँ केन्द्र त अझै छ किनभने देखिने त यहीँ हुँदो रहेछ होइन तर धेरै ठाउँमा खुलिरहेछन् अहिले फेरि काठमाडौँ देखिनुको कारण चाहिँ जनसङ्ख्याले गर्दा नभए चालिस लाख पचास लाख भएको जनसङ्ख्यामा देखिनु स्वाभाविक हो तर मलाई तपाईँ यसमा काउन्टर क्वेसन मलाई कहाँ छ भन्दाखेरि तपाईँले भर्खर भनेको कुरा कि खास खुलिरहेछन् कि अब पोखरा चितवन बुटवल पोखरामा छ कि त्यसले त हामीले थाहा पाइरहेको कुरा हो अब यो मेरो तपाईँलाई क्वेसन भने भने बेला अब रङ्गमञ्च त्यस्तो चलिरहेको छैन भन्छन् तर खुल्ने क्रम बढ्दो छ खास के हो त कारण के हो मतलब खुलिरहेको छ नि किन खुलिरहेको छ तपाईँले कसरी हेर्नुभएको छ यसलाई यसरी हेर्नुपर्छ कि जस्तो लाग्छ मलाई अहिले जो जसले खोलिरहेछ नि सबै नयाँ पुस्ताका मान्छेहरू हुन् क्या यिनीहरू अनि तपाईँले दर्शक हेर्नुभयो भने पनि आउनेहरू सबै विद्यार्थीको उमेरका दर्शकहरू आउँछन् कि जस्तो युरोपतिर चाहिँ बुढापाकाहरू थिएटर हेर्न जान्छन् होइन अनि युरोपियनहरू हामी कहाँ आउँदाखेरि छक्क पर्ने चाहिँ यो नयाँ पुस्ता कसरी आइरहेछ क्या उनीहरू त फिल्ममा नेटमा धेरै मिडियाहरू छ नि त अहिले होइन टेलिभिजन अनि हामी कहाँ नेपाली नाटक किन बाँच्छ जस्तो मलाई लाग्छ भने त्यो नयाँ पुस्ताका दर्शकहरू पनि र कलाकारहरू पनि ठ्याक्क यो अहिलेको कुरा गर्दाखेरि अहिलेको जेनेरेसन अहिलेको पुस्ताको कुरा गर्दाखेरि पहिला पहिला टिभी रेडियो एकदम कम भएको हुनाले सडक नाटक गरेर एउटा मिन्स अफ कम्युनिकेसन गरिन्थ्यो अब अहिले त हात हातमा मोबाइल ट्याब छ तर पनि अब यहाँ यत्रो नयाँ यङ्गर जेनेरेसनहरू आउँदैछ भन्दै गर्दाखेरि सडक नाटक गर्नेतिर सोच छ कि छैन गर्न सकिन्छ कि सकिँदैन के छ यस्तो छ सडक नाटकलाई हामी विकासै नाटक भनेर भन्छौँ किनभने कोही एनजिओले पैसा दिएको हुन्छ अनि उनले भनेको म्यासेज तपाईँले डेलिभर गर्नुहुन्छ शुद्ध विकासे काम हो त्यो त्यसले कलाकारहरूलाई रोजीरोटीलाई चाहिँ हेल्प गरेको छ तर त्यसले नाटक एज सचको डेभलपमेन्ट चाहिँ गर्दैन है पछिल्लो समयमा कचहरी नाटक भनेर अगस्त बुवालको मेथड थिएटर अफ द अप्रेस्ड पनि सुरु भयो नेपालमा होइन सडक नाटकको चाहिँ के रहेछ भने नि त्यो पहिला पहिला खुब सडक नाटकहरू गरियो होइन पैसा त्यसैमा थियो अनि तपाईँले दिउँसो जे म्यासेज दिनुहुन्छ नि बेलुका ठ्याक्कै त्यसको अपोजिट गर्नुहुन्छ कि भनेको तपाईँले चुरोट खानु हुँदैन जाँड रक्सी खानु हुँदैन भनेर म्यासेज दिनुभयो भने बेलुका आफैले खानुहुन्छ क्या अनि यो हिपोक्रेसी चाहिँ मैले त्यही भएर सडक नाटक छोडेँ किनभने जे म आफूले विश्वास गर्दिनँ त्यो भन्न पाउँदिनँ मैले कचहरी भनेको चाहिँ त्यसमा म्यासेज हुँदैन भनेको क्राइसिसमा गएर नाटक रोकिन्छ त्यसपछि अडियन्सले सल्लाह दिनुपर्छ नाटकै कम्प्लिट अडियन्सले गर्ने हो क्या त्यो चाहिँ कन्टिन्यू हुन्छ त्यो कन्टिन्यू हुन्छ ए भनेपछि नाटक हुन्छ अनि त्यहाँ रोकिन्छ अडियन्सले सुझाव दिएअनुसार नाटक त्यस हिसाबले अगाडि बढ्छ अनि अडियन्सले फेरि त्यो अप्रेसरलाई सजेस्ट गर्न पाउँदैन
जो अप्रेस्ड हो उसलाई चाहिँ सल्लाह दिन पाउँछ के अनि दर्शकले खेल्छन् ए ओके त्यो लिड रोल दर्शकले खेल्न पाउँछन् वाओ ए ओके यो 2000 देखि हामीले गर्न थालेको यो चाहिँ यो मेथड अब म फेरि फर्केर यता सुनिल पोखरेल जीतिर तर्फ नै आए हैन त्यो अब भारतमा गएर यस्तो एकदम चिनेका हस्तीहरू एज अ फ्रेन्ड उनीहरूसँगै पढ्ने मौका पनि पाउनुभयो यत्रोसम्म यति दशकसम्म यसमा यसरी लागिराख्नु भएको छ चलन चल्तीमा भनिन्छ नि ए उमेर बढ्दै गइसकेपछि हाम्रो पालो गयो अथवा हामी बुढो भयौँ भन्दै जाँदाखेरि तर एज अन एक्टरको त्यो जुन ऊर्जा त्यति वर्ष अगाडि जुन थियो नि त्यो ऊर्जा अहिले छ कि छैन अब यस्तो होला मैले त्यो एउटा नाटक थियो अनुबराले डाइरेक्सन गरे हामीले लिस्टमा राखेका छौँ होइन 2 घन्टा 15 मिनटसम्ममा मैले जम्मा 3 मिनटकै कति मात्रै अफ स्टेजमा जान पाउँछु के अनि त्यो अझै पनि एक राउन्ड कोसिस गरौँ भनेर राखेका छौँ अझै पनि खेल्न मन छ होइन तर अब शरीर त नेचरले दिएको जुन शरीर हो त्यो त्यसको सीमा फेरि आफ्नो ठाउँमा हुँदो हो तर अझै रहर चाहिँ छ म तपाईँलाई एउटा सोध चाहेँ मैले केही वर्ष अगाडि अनुप बरालबाट निर्देशित के अरे कोर्ट मार्सल मैले त्यो हेरेँ अहिलेसम्म त सम्झना छ राजेश हमालजीले एकदम टप टप आगो बचाउने त्यो रोल मलाई गजब लागेको थियो कि अब अहिले रङ्गमञ्च सिनेमा कुरा आउँछ एउटा त्यो आफ्नै ठाउँमा छ तपाईँको सोचमा अब एकदम नाम चलचित्रमा नाम चलाएका व्यक्तिहरू रङ्गमञ्च फर्किनु पर्छै पर्दैन तपाईँलाई के लाग्छ यस्तो छ अब चलचित्रको बजेट ठुलो हुन्छ होइन अनि त्यही कलाकार साथीहरूले रङ्गमञ्चमा समय दिनलाई त्यो ठुलो बजेट अनि पैसा डुब्ने अर्को मान्छेको पैसा लागिरहेको हुन्छ नि त होइन अनि साथीहरूलाई खेल्न मन छ होइन तर बाध्यता पनि आफ्नो ठाउँमा छ नि त अर्को पैसा डुबाइदिनु त भएन नि हिजो मात्रै गुरुकुलमा हामी मिटिङ बस्यौँ के अनि सौगातले त्यही भनेर मलाई म 2 वर्षसम्म मलाई नभन्नु है अर्काको पैसा लिइसकेँ मैले तर रियल अभिनेता भन्छौँ नि जुन अभिनय गर्ने चाहिँ रङ्गकर्मीहरू चाहिँ रियल कलाकार अथवा एक्टर्सहरू हुन् जस्तो लाग्छ कि ठुलो पर्दाका मान्छेहरू रियल कलाकार र एक्टर हुन् जस्तो लाग्छ दुइटै हुन् यसलाई यसरी नछुट्याउँ अब अहिले तपाईँले देख्नुभएको अपकमिङ तपाईँले अप्ठ्यारो पर्ला अहिले अपकमिङ नयाँ नयाँ रङ्गमञ्चकर्मी कलाकारहरू तपाईँ को कोलाई देख्नु भएको छ अथवा यसो नामै लिनु मिल्छ रङ्गमञ्चमा त धेरैजना छन् हजुर जस्तो अघि मैले भने किरण होइन घिमिरे युवराजले आफ्नो खालको काम गरिरहेछ आकाङ्क्षाले आफ्नो खालको काम गरिरहेछ आशान्त शर्माले काम गरिरहेछ होइन राजन दयाहरूले आफ्नो खालको काम गरिरहेछन् मलाई एकदमै मनपर्ने अहिलेका एक्टरहरूमा चाहिँ विपिन कार्की अब ठ्याक्क विपिन कार्कीजीको नाम आइ नै पनि हाल्यो एउटा राम्रो एक्टर थिएटर कर्मी हुनलाई चाहिने गुणहरू के हुन् मेहनत पढाइ जीवनको अनुभव यात्रा र असल मान्छे 2030 सालदेखि तपाईँले सुरुवात गर्नुभयो र माइक बोकेर तपाईँले अभिनयमा उत्रिनु भयो नाटकमा त्यहाँदेखि तपाईँले अब हाम्रो तपाईँको शिष्य नि अशोक तपाईँको विद्यार्थी अशोकले तयार पारेको क्वेसनमा आधारित भएर म तपाईँलाई सोध्दैछु है एउटा कुरा उसले के लेखा छ भने त्यो बेला बद्री अधिकारी रमेश बुढाथोकीहरूसँग तपाईँहरू मिलेर कुरा गर्नुभयो काम गर्नुभयो त्यहाँदेखिको आजसम्म जोड्नेमा तपाईँको अब ओभरअलमा अनुभव कसरी के छ त्यो हामीलाई यसो दर्शकसँग सेयर गरिदिनु न सिकिएन छ हौ अझै त्यो जुन बेलामा एनर्जी हुन्थ्यो र सिक्नु पर्थ्यो नि त्यो समय मिस गरिएछ क्यारे ए ओके किन अब सिक्छु भनेर पनि कति के केदार शर्माजीले एउटा भन्नुहुन्थ्यो के एउटा भनाइ सम्झिराख्छु यो रविन्द्रनाथ टैगोरले भने अरे उहाँले भनेको सुने मैले है बल्ल मैले त्यो सितार बजाउन सिक्न थालेँ ए ईश्वर अर्को एउटा जुन पाएदेखि त म कति राम्रो बजाउँथेँ होला नि भन्थे अरे के त्यस्तै रहेछ एउटा जुनले पुग्दो रहेछ त ओके तर भन्छन् नि मान्छेले कहिले पनि राइट टाइम हुँदैन जहिले तिमीले चाहन्छौ त्यो नै राइट टाइम हो भन्छन् भनेपछि अनि यहाँको कुरा सुन्दा चाहिँ यो जीवनको एउटा ट्रेन छुट्ने भन्ने पनि सम्भावना हुँदो रहेछ हुँदो रहेछ होइन हामी सबैले केही न केही चिजहरू तपाईँले एउटा चिज केही पाउनुभयो भने केही त छुटिरहेको हुन्छ नि पछाडि हजुर
सबै चीज त हुँदैन नि त पाइदैन नि हजुर तपाईले केही पाउनु भयो नि केही चीज तपाईले मिस गर्नु भयो हजुर र छ त्यस्तो ओके भन्छे हामीले सुनील दाइबाट अब चाहिँ एक्सपेक्ट गर्ने भनेको नयाँ नयाँ प्रोजेक्ट छैछन् तर साथ तपाईले दोस्रो जीवनमा अब गुरुकुल सुरु गरेपछि दोस्रो जीवन तपाईले सुरु गर्नु भयो भने हामी एक्सपेक्ट गर्न हुन्छ हो एक हिसाबको यो दोस्रो जीवन हो मेरो भनि रहेछ नि त हो मौका दिदो रहेछ नि त होइन अब त्यसलाई कति उपयोग गर्न सक्छु त्यो चाहिँ आफ्नो अब यति भन्दै हामी जाने बेला हामीसँग अलिकति समय बाँकी पनि छ जाँदा जाँदै अब सबैजनाले कुरेको चाहेको बुझेको किनकि गुरुकुल बन्द भयो अरे भन्दा निराश हुनेहरू धेरैजना हुनुहुन्थ्यो भने अब खुल्दैछ यसको बारेमा भ्युवर्स रङ्गकर्मीहरूलाई धन्यवाद सरिता के भन्छ यसरी भन्छु ल माया मात्रै नगर्नु गाली पनि गर्नुहोस् है गल्ती गरेको ठाउँमा औँलो ठड्याएर गाली गर्नुहोला यो गुरुकुल तपाईँको हो गजब यति मिठो कुरा भनेर आज हाम्रो कार्यक्रम अन्त्यति पनि गर्नुपर्ने भयो यहाँबाट यहाँलाई धेरै धेरै शुभकामना छ दाइ र हामीहरू सँगै अब काम गर्ने मौका पनि मिलोस् र यति गरिन्छ नि गरिन्छ जरुर गरिन्छ दाइ अब जानु अगाडि हाम्रो स्पोन्सरको तर्फबाट हाम्रो तर्फबाट सानो गिफ्ट छ आज तपाईँलाई लिएर जानुको लागि मैले हस्तान्तरण गर्नु पर्ला उठेर दिइहाल्छु र बस्नु पनि हाल्नु पर्ने अलिकति यहाँलाई चाहिँ हाम्रो स्पोन्सर बाहिरबाट र म यही नेट चलाउँछु फेरि पनि बिहान बिहान यहाँको समय दिएर यसरी आइदिनु भयो हामीलाई हाम्रो भ्युअर्सहरूसँग यसरी कनेक्ट गर्ने मौका पायौँ गुरुकुलको लागि आगामी दिनको लागि धेरै धेरै शुभकामना र बधाई पनि कुरा गर्न साँच्चै आनन्द लाग्छ अनि मैले डिमान्ड गरेरै आएको धेरै धन्यवाद र यति भन्दै अब हाम्रो यो सेगमेन्टलाई हामीहरू दाइलाई धन्यवाद दिँदै हामी रोक्छौँ तर हामी ब्रेकमा जान्छौँ ब्रेकपछि फेरि सरिता र म त फिर्ता आइहाल्छौँ अरू सेगमेन्ट लिएर दाइलाई चाहिँ हामी बिदा गर्छौँ नमस्कार